बहिनी हुँदा हुँदै मलाई केको चिन्ता नि खुब मलाई तलाउन जानेको छस् आफू चाहिँ आभारा केटाहरूसँग हिँडेर बस्छ अर्कालाई चाहिँ आफूलाई यहाँ टेन्सन भएको बेला धेरै नबोल ढकन अब आफूलाई त अरूलाई जस्तो झुट बोल्न आउँदैन फेरि तलाई पनि टेन्सन हुन्छ र ए ढकन टेन्सन भयो सबै मान्छेलाई हुन्छ त्यसो नहुने कोही मान्छे हुन्छ तलाई चाहिँ केको टेन्सन भयो नि फेरि बाजे हालेको थियो ढकन अझै नै आउट भयो त्यसकै टेन्सन नि बाजे हालेपछि त्यस्तै हुन्छ मलाई के थाहा त हार्छ भनेर सबैले जित्छ भने मलाई हो जस्तो लाग्यो अहिले आएर मिसीले पेनाल्टी मिस गरेर मरेछ खेल बाजी हाल्नको लागि हेरिन्न खेल त रमाइलोको लागि हेरिन्छ रमाइलोको लागि चुप ला ढकन बच्चा भयो ठुलो मान्छेले सिकाउने रहेछ सिकाउने भए मेरो दिदी भएर जन्मे भए हुन्थ्यो नि आफूले जाने बुझेको कुराहरू सल्लाह दिँदा तँलाई कहाँ पच्छ र मलाई कुनै पनि सल्लाहको जरुरत छैन होइन तिमीहरूको दाजु बहिनीको के को झगडा हो यो भनेको सोध्नु न दाइलाई यत्रो भित्र बाह्र कराइराखेको छ गाई बस्तु कराइरहेछ रातभरि फुटबल हेरे होला कराएर सुत्न दिएका छैनौ फेरि बाजी पनि राखेको थिएछ छोरा बाजी पनि राखेको छ नि फुटबल राखेको थिएन राखिस होला होइन तेरो पारा दुईजना छौ किन झगडा गर्छौ तिमीहरू बस्तु भाउलाई यसो खोले पानी दियो अलिकति घाँस काटेर ल्याए हुन्न म एकछिन बजार जान्छ खोइ जुत्ता कहाँ छ दाजु पनि दुईजना छन् झगडा गरेका छन् किचकिची किचकिची गरेका छन् होइन के भयो भने एउटी भगी आमा चिनी माइत गरेर बसी कहिले आउन्न गोल हान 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 भन्छौ रातभरि सुत्न दिएको छैनौ होइन तिमीहरू के भएका मारुगीहरू एउटा हद हुन्छ नि एउटा सीमा त्यत्र बाह्र कराइरहेका छन् बस्तु भाउलाई पानी ल्याउनु छैन दुईजना किन झगडा गर्छौ ल त बस्तुलाई घाँसपात गर त बाह्रलाई खोले पानी दि म यसरी बजार गरेर आउँछु है ल झगडा गरी होइन नि फेरि म अहिले अब आफूलाई त अरूलाई जस्तो झुट बोल्न आउँदैन के आँखा कता लगेर हेरेको ऊ देखा झुट अनि कता जुत्ता लगाएर बाउले कुड हाल भने होइन आफै हाल्नु न बहिनी हुँदा हुँदा मलाई के को चिन्ता नि बाउलाई कुरा नलाइदिए पर्थिन
बहिनी किन बोलाउनु भएको दाइ? ए कहाँ गयो त? जाने कि मन्दिर गएर आएको नि? पोखको कुरा नगर फेरि। कहाँ जानु नि? हे तल मन्दिरमा गएर आएको नि। बरु लाउनु टिका लाउनु। बच्चै छ कि अहिलेसम्म? त्र बाहिर सबैतिर हेरेको काहीँ पनि देखिनँ अनि बोलाएको नि। कहाँमा बच्चा हुनु नि दाइ? अहिले त ठुली भइसकेँ म। यो गाउँको मान्छे मात्र बाङ्गा कुरा गर्छन् भने त आफ्नै बहिनी पनि बाङ्गा बाङ्गा कुरा गर्न थाल्यो अब। नसके नि मैले अब नसके नि भयो मैले के बोले र दाइ त्यस्तो बाङ्गो कुरा? यी सब कुरा छोडिदेऊ, बरु खाना पाक्यो? के को खाना पाक्नु नि? भर्खर त मन्दिर गएर आइरहेको छु। त्यही मन्दिरसम्म पुगेर आउनलाई यत्रो टाइम लाग्छ? लागिहाल्छ नि दाइ, आजकल झन् विश्वकप चलिरहेछ। विश्वकप चल्दैमा यहीँ मन्दिरबाट आउनलाई ढिला हुन्छ? मन्दिरमा के विश्वकप चलिरहेको छ र? त्यस्तो होइन नि दाइ, सबैजना मिलेर आफूले सपोर्ट गर्ने टिमको लागि पूजा गरेर अलिक ढिलो भयो नि। खाना खानु पर्दैन? अहिले कति बज्यो थाहा छ तिमीलाई? खै कति बज्यो दाइ थाहा छैन, घडी हेरे होइन। अनि तिम्रो मोबाइल चाहिँ खोइ दिएँ? मेरो मोबाइल अफ गरेको छु। मैले नसकिनँ भयो, विदेशीले खेल्दै गर्दा नेपालमा के हुने? नमस्ते भन, मलाई अलिक बजार जान हतार छ, के भन्न आयो? काका तपाईँ सन्चै हुनुहुन्छ? सन्चो भए नि बिसन्चो भए नि म तिमीलाई के मतलब? ल एकछिनलाई म बिमारी भएँ, म बिमारी भएर सुतिरहेको छु कि तिमी बजार गएर मलाई औषध ल्याएर खुवाउँछौ र? ल एकछिनलाई म सन्चै छु कि बिमारी पार्न सक्छौ र? काका मैले बिरामी त बनाउन सक्छु तर बजार गएर छ नि काका, औषध त ल्याइदिन म सक्दिनँ नि। ए स्वाट छिटो भन, के गर्दा बिमारी हुन्छ? तपाईँले छ नि काका, बासी खाना, सडै गलेको खाना, दूषित पानी खानुपर्छ अनि बिरामी भइहाल्छ नि। पाँचै वर्ष के सहरतिर बसेको थियो, कति राम्रा राम्रा कुरा लिएर आज मेरो बाबुले। ए जीवी बाबु सरी है, स्वाटलाई हानेको तिमीलाई लाओ। ठुल्ठुलो कुरा ठुलो मान्छे हुने होइन क्या काका, सरीले थप्पड फेर्दा हुन्छ र काका? अन्जनमा लागेको थप्पड हो, कहिले काहीँ यस्तै हुन्छ बाबु। कान मात्रै बोज्यो टिनिन्न हुने गरी। तेरो कान बन्दलाई के बाजा हो र? मारो कि बुढेस काला, नि के मजा गर्नु भएको काका तपाईँले? मारो कि मेस्सीको भन्दा कम उमेर छ, मेस्सीले त अहिलेसम्म बुढो भन्न सकेका छैनन्, मेस्सीलाई बुढो नभनेसम्म मलाई बुढो भन्न पाउँदैनस्, बुझिस्? हुन त हो नि काका, नेपालमा आज बेगर भने भोलि बुढो भन्ने चलन छ। हुन त हो नि जीवी, अहिले तिमी कहाँ जान लागेको? तल्लो गाउँ छ नि जान लागेको काका म। किन जीवी, केही काम थियो कि? ट्युसन पढाउने काम थियो काका। जीवी बाबु मेरो छोरा छोरीलाई पनि ट्युसन पढाउन आऊ है, म अलिकति पैसा मिलाइदिन्छु तिमीलाई। हुन्छ काका, म मिलाएर लिन्छु नि। मलाई नि ट्युसन पढाउन हतार छ मैले लाग्छ है। ल लाग लाग, एउटा स्वाटले गर्दाखेरि बेकार अल्मलाइदियो, जानु पर्यो बजारतिरै। के छ डेलाको औ टुप्चाउन्यो? अनि तेरो के छ अन्त नयाँ प्रगति? के हुने यार, मेरो गाउँभरि आवारा भएर हिँडिरहेको छु, रातभरि फुटबल हेरिरहेको छु, के हुनु यस्तै हो। त्यो नयाँ नम्बर चाहिँ को हो नि? यो मेरो भतिज हो, अब यही गाउँमा बस्छ मसँग, अब चाहिँ साथी थपियो, रमाइलो गर्नुपर्छ। खोइ के रमाइलो भन्नु हो, आफूसँग त एउटा गर्लफ्रेन्ड पनि छैन, टेन्सन छ मलाई। कासी तँलाई चाहिँ गर्लफ्रेन्डको टेन्सन, यात्रो विश्वकप चलिरहेको बेला? ए ढक्कन, तँलाई गर्लफ्रेन्ड खोजिदिने जिम्मा मेरो भयो। कहिले खोजिदिनुहुन्छ दाइ? आफूलाई त टेन्सन छ गर्लफ्रेन्ड भएर। ए ढकन, मेरो नाम दाई होइन ज्वाला हो, तँलाई म विश्वकप सकेपछि गर्लफ्रेन्ड खोजिदिउँला। ठिक हो ज्वाला, विश्वकप हेर त रमाइलो गर्नु पऱ्यो होला नि, कहाँ यसलाई गर्लफ्रेन्ड खोजिबस्छ? गरिस रमाइलो, हामीले रमाइलो गर्न त पैसा हुनु पऱ्यो नि, टेन्सन छ मलाई। तँलाई चाहिँ के को टेन्सन नि कासी, फ्रीमा खानु पाएछ, फ्रीमा घुम्नु पाएछ,
त्योभन्दा अरू के चाहियो त ढकनलाई? गर्लफ्रेन्ड बिना टेन्सन छ, मलाई गर्लफ्रेन्ड चाहियो। ल पाइस हुन्छ गर्लफ्रेन्ड, जहिले पनि गर्लफ्रेन्ड गर्लफ्रेन्ड। यत्रो विश्वकप चलिरहेको बेला मलाई गर्लफ्रेन्ड चाहिने, त्यही त मजा आयो होला नि होइन भतिस? मैले कुट्नु मिल्थेन, मिल्ने भए भए मलाई मिलाइ कुट्थ्यो, अब ज्वालाले कुट्यो ठिक भयो। सरी ज्वाला खोले, अबदेखि म गर्लफ्रेन्डको कुरा कहिले गर्दिनँ, टेन्सन छ मलाई। एक लाठी खाएपछि ठिक ठाउँमा आएछ केटो। आजदेखि केटीको कुरा गरिस् भने दुई लाठी खान्छस्। मलाई गर्लफ्रेन्डको बारेमा कुरा गरेको मन पर्दैन। ल ठिक छ, जाउँ न त अब। कहाँ जाने यस्तो गर्मीको बेला? म चाहिँ घर जान्छु। घर जाला त मतलब अनुहार हेर्दै घर जाला लाग्दैन। ओ नानी एकछिन एकछिन, कता जानु भएको? अब आफूलाई त अरूलाई जस्तो झुट बोल्न आउँदैन हजुर। यो बाटो जहाँसम्म पुग्छ त्यही जान लागेको। यो नानीले कस्तो कुरा गरेको? मान्छे भएर जन्मे पछाडि मान्छेले जसरी कुरा गर्छ म पनि त्यसै गरी कुरा गर्छु। नानी मलाई एउटा मान्छे भेट्नु छ, मलाई बाटो देखाउनुहुन्छ? ए दाई पनि, त्यो कुन चाहिँ ठुला कुरा आएर, म देखाइदिइहाल्छु नि, भन्नुहोस् न। यो सिधा बाटो जानुहोस्। मैले त्यस्तो भन्न खोजेको होइन नानु। अनि के भन्न खोज्नु भएको नि? मलाई टाटप्रसादको घरसम्म पुग्नु छ। किन, केही काम थियो कि दाई? टाटप्रसाद काकाको छोरी छ भन्ने खबर सुनेको थिएँ, मेरो भाइलाई बिहे गरिदिनु पर्यो भनेर यसो केटी खोज्दै हिँडेको। यो बाटो गइसकेपछि 10 घुमौरो बाटो आउँछ, त्यस पछाडि अलिकति दायाँ साइड लाग्यो भने एउटा सिधा बाटो आउँछ, त्यही सिधा बाटोबाट अलि पर गयो भने टाटप्रसाद काकाको घर आउँछ, त्यही हो टाटप्रसादको घर। धन्यवाद है नानी। कति न मलाई माग्न आउने भएको। तिमी के गर्दैछौ? बसिरहने, देख्दैनौ तिम्रो टाउको? यो केटीको बोली चाहिँ खतरा रहेछ। त्यहाँ मुर्दे घरमा कोही पनि छैन, बहिनी कहाँ गएछ? मलाई के थाहा त, जाने बेला सोधेर गएको थियो र थाहा हुन। यो केटीसँग बोलेर बोल्न सकिँदैन जस्तो, बोल्नसम्म बोलेर अझ बोल्न सकिँदैन रे, कुरा हेर न। ल ल म गएँ, बोल्दै बस्नु। ओ जाला यताउता एकचोटि तिमीसँग एउटा कुरा गर्नु छ। के कुरा हो? बाउ आयो भने फेरि मलाई मार्छ। बाउसँग डराउने मान्छे किन आभार भएर हिँडिरहने? ए ढकन, म जसरी हिँडेँ भने तिमीलाई के को मतलब नि? तिमी विश्वकप खेलको कुन चाहिँ टिमको सपोर्टर हो ज्वाला? पहिला अर्जेन्टिनाको थियो, अहिले कुनै पनि छैन। टिम ढकन चाहिँ? ए म त ब्राजिलको सपोर्टर हो नि। त्यस्तो जन्स लाग्यो भने टिममा पनि सपोर्ट गरिन्छ? त्यो पनि हारिसक्यो। आफूले सपोर्ट गरेको टिमले हार्यो भन्दैमा अरू टिमलाई जथाभावी चाहिँ भन्नु हुँदैन क्या? मैले काट त्यस्तो नराम भनेको हो र, पहिलो जर्सी लगाएर खेलेको टिम र जन्डिस लागेको मान्छे एउटै देखिन्छ त। भयो, तिमीसँग बोलेर त साथी छैन। बरु यो वर्षको विश्वकप चाहिँ कसले जित्दो रहेछ? ल फाइनल खेल भएपछि भनेर नि है। फाइनल खेल भएपछि मलाई पनि थाहा भइहाल्छ नि, तिमीले किन भन्नु पऱ्यो? यो विश्वकपको कुरा छोडिदिउँ बरु, हामी यसो लाभ गरौँ न। कस्तो रहेछ त त्यो, त्यही त हामीलाई चाहिँ ठुल्ठुलो गफ दिन्छ यार। विश्वकप भरि ऊ केटीको पछि नलाग्ने भनेर ऊ चाहिँ मस्त गफ गरेर हार्छ, त्यसलाई त्यो जानुको दाले भनेको छ, अनि खान्छ नि। यो त यहाँ पो सुतिरहेछ, उहाँ घर हो भने बहिनीलाई ज्वालाले के गरिसक्यो होला अहिले। यो त मस्त निदाइरहेको छ, उठ्दै नि त हान्दिउ, अझ उठ्दैन त यार। यो
यसलाई फाल्दिउ बिउँदो रहेछ भने यो उठ्छ बिउँदो छैन भने उठ्दैन ल कहाँ कहाँ फाल्ने कुरा गर्छ यार फोहोर हो र म तँलाई फाल्नलाई ल फोहोर फाल्ने कुरा चाहिँ छोड्देऊ तेरो नयाँ खबर छ सुन्छस् कस्तो खबर हो छिटो भन् ए मलाई सुन्न हतार भइसक्यो भन् हाम्रो तँलाई त्यत्रो खोज्यो तँ यहाँ सुतिरहेको छ तेरो घरमा उहाँ ज्वालाले तेरो बहिनीलाई सुत्केरी बनाउनु लगाइसक्यो नचाहिने कुरो नगर्ने बच्चा छ त यार ठुलो मान्छे के को नचाहिने हाम्रो दुइटै हाले हेरेर देखेर चारवटा हाल देखा ए हो त कसरी भयो कस्तो पत्याउँदैन यार हामी भर्खर देखेर आउँदैछु तेरो बहिनीलाई न पत्याएन न पत्याएन लान्छ अनि थाहा हुन्छ त साँच्ची हो भन्दैछु त कुरै पत्याउँदैन त हो के अनि भनिदियो त हो नि हामी आफै दुईजनाले देखेको यसले भने त पत्याउँथे यसले भन्यो खोइ विश्वास लागेन कसम हो त हो नि ल ठिक छ म ठिक गराउँछु नि त वरङ भान्नुपर्छ है त्यसको असार पन्ध्रमा नहाएको दुई चिरो केटाले आज खानु भयो जाउँ हामी पनि ज्वालाले पिटाएको हेर्नु पऱ्यो नि है अलिक ठिक भनिस् जाउँ जाउँ कति टाइम लागेको होला अझसम्म आउँदैन त हजार रुपियाँ मागेको पनि बढी मागेछु कि क्या हो जानु ज्वाला थियो यो खुब माया प्रेमको कुरा चल्दैछ अरे यहाँ बिहा पनि गर्छु भन्दै थियो अरे त कसले भन्यो नि तपाईँलाई फेरि यो सब कुरा त्यो बाहिर केटाहरूले भन्दै थियो नि अहिले खोइ त्यो अहिले ऊ त्यहाँ टोयलेटमा गा ए टोयलेट गएको छ त्यसलाई हजुरको छोरी चन्दली कहाँ छ काका केही काम थियो कि बाबु मेरी छोरी चन्दली किन चाहियो तिमीहरूलाई खासै काम त थिएन काका अब विश्वकप चलिरहेको थियो चन्दले पनि यसो बाजी राख्छ कि भनेर काका यो फुटबलमा तिमीहरूले बाजी राखेर के पाउँछ जित्नेले पैसा पाउँछ हार्नेले आँसु पाउँछ तिमीहरू चाहिँ पाउँछौ के जित्नेले पैसा पाउँछ हार्नेले आँसु पाउँछ नि काका अनि तिमीहरूले हार्यो भने तिमीहरू रोएरै बच्छौ त हामीले त त्यस्तो हार्ने टिमलाई कहिले सपोर्ट गर्दैन काका जित्ने टिमलाई मात्र सपोर्ट गर्छु अनि हामीले फुटबलमा बाजी राखेर हो हल्ला गरेर जाड खाएर हामीले पाउने के पाउने त खेलाडीले हो नि त्यो इन्डियाको जर्सी चाइनाको जर्सी हजार हजारमा लागेका छन् गोल गोल भनेका छन् हामीले पाउँछौँ के त्यो पैसा कहाँ त जो जर्सीको इन्डियामा जान्छ चाइनामा जान्छ किनकि उनीहरूले छापिया छ हामीले केही पाउँछौँ त पाउँदैन हामी नेपाली त भेडा छौँ त्यहाँ माथि हामी बाजिरहेको छौँ भोलि उनीहरूले आएर विदेशीले हामीलाई आएर हेर्छन् त हेर्दैनन् नि हामी नेपाली नेपाली जुधेर केही हुन्छ उनीहरूलाई केही पनि छैन त्यसकारण हामी जुझ्नु बेकार छ मर्का पर्दा अठारो पर्दा हामी नेपाली नेपाली नै चाहिन्छ अहिले हामी नेपाली नेपाली किन जुझ्नु पर्यो भने त तिमीहरू के अब हामी फुटबल हेर्नु त काका हेर तिमीहरूलाई मैले नहेर चाहिँ भने होइन तर हेरेर त्यसको ज्ञान चाहिँ लिनुपर्छ कि तँ पो भनेको त मैले हेर्नै हुने त भने होइन नि हुन्छ नि त काका अब हामी त्यसै गर्छौँ हो हल्ला चाहिँ गर्ने होइन है ल ल ल ज्ञान गुणको कुरा त ल्याऊ न तिमीलाई नल्याऊ भने हार मैले हेर्नै हुँदैन खेल्नै हुँदैन त भने होइन नि खालि झगडा गरेर आपसमा